अझै म यस भिडियोमा गुरु नानक देवको पाँच सय पचासौँ जन्म जयन्तीको शुभ अवसरमा निष्कासित रुपियाँ सय रुपियाँ हजार रुपियाँ पच्चिस सय दरको सिक्काहरूको बारेमा कुरा गर्नेछु कृपया यस भिडियोलाई अन्तसम्म हेरिदिनुहोला र भिडियो मन परेमा हाम्रो युट्युब च्यानल लेपेज करेन्सीलाई लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला र त्यसै गरी डिस्क्रिप्सनमा दिएको पेजहरूलाई पनि फलो गरिदिनुहोला यस सय को सिक्का विक्रमसम्म दुई हजार छत्तर सालमा छपाई गरिएको थियो यस सिक्काको तौलको बारेमा कुरा गर्नुपर्दा चाहिँ आठ पोइन्ट पाँच ग्रामको रहेको छ र एस सिक्काको साइज भने उन्तिस एमएमको रहेको छ र एस सिक्का भने कपर निकल धातुबाट बनेको हो र यस सिक्का चाहिँ त्यस्तै तिस हजार थानजा छपाई गरिएको थियो सिक्काको आडिपट्टिको भागमा चौसठीवटा थोप्लाहरू रहेका छन् र नेपालीमा गुरु नानक देवको पाँच सय पचासौँ जन्म जयन्ती रु सय लेखिएको छ र त्यसका साथसाथै साथै अङ्ग्रेजीमा एडी फोर्टिन सिक्सटी नाइन ड्यास टू थाउजन्ड नाइन्टिन लेखिएको छ र त्यसका साथ साथै लोगोको तस्विर पनि रहेको छ सिक्काको पछाडिपट्टिको भागमा चौसठीवटा थोप्लाहरू रहेका छन् र नेपालीमा नेपाल राष्ट्र ब्याङ्क नेपाल दुई हजार छत्तर साल लेखिएको छ र त्यसका साथ साथै सर्वोच्च शिखर सगरमाथाको तस्विर पनि रहेको छ यस हजार रुपियाँको सिक्का पनि बिक्रसम्म दुई हजार छत्तर सालमा छपाई गरिएको थियो र यस सिक्काको तौलको बारेमा कुरा गर्नु पर्दा चाहिँ दस ग्रामको रहेको छ र यस सिक्काको साइज भने उन्तिस एमएमको रहेको छ र यस सिक्का चाहिँ चाँदीबाट बनेको हो र यस सिक्का चाहिँ त्यस्तै तिस थान छपाई गरिएको थियो सिक्काको आडिपट्टिको भागमा चौसठीवटा थोप्ला र लोगोको तस्विर रहेको छ र नेपालीमा गुरु नानक देवको पाँच सय पचासौँ जन्म जयन्ती रु हजार लेखिएको छ र अङ्ग्रेजीमा भने एडी फोर्टिन सिक्सटी नाइन ड्यास टू थाउजन्ड नाइन्टिन लेखिएको छ सिक्काको पछाडिपट्टिको भागमा चौसठीवटा थोप्लाहरू रहेका छन् र नेपालीमा नेपाल राष्ट्र ब्याङ्क नेपाल दुई साल लेखिएको छ र त्यसका साथसाथै साथै शिखर सगरमाथाको तस्विर पनि रहेको छ यस पच्चिस सय दरको सिक्का पनि बिक्रसम्म दुई हजार छत्तर सालमा छपाई गरिएको थियो र यस सिक्काको तौलको बारेमा कुरा गर्नुपर्दा चाहिँ पच्चिस ग्रामको रहेको छ र रह यस सिक्काको साइज भने पैँतिस पोइन्ट पाँच mm एमएमको रहेको छ र रह यस सिक्का पनि चाँदीबाटै बनेको हो र सिक्का भने पन्ध्र हजार थानजा छपाई गरिएको थियो सिक्काको आडिपट्टिको भागमा चौसठीवटा थोप्ला र लोगोको तस्बिर रहेको छ र नेपालीमा गुरु नानक देवको पाँच सय पचासौँ जन्म जयन्ती रु पच्चिसै लेखिएको छ र अङ्ग्रेजीमा भने फोर्टिन सिक्सटी नाइन ड्यास टू थाउजन्ड नाइन्टिन लेखिएको छ सिक्काको पछाडिपट्टिको भागमा चौसठीवटा थोप्लाहरू रहेका छन् र नेपालीमा नेपाल राष्ट्र ब्याङ्क नेपाल दुई साल लेखिएको छ सा। र त्यसका साथसाथै साथै सर्वोच्च शिखर सगरमाथाको तस्विर पनि रहेको छ